2 मार्क्स 2.5 मार्क्स को आउन सक्छ एस्टिमेसनबाट चाहिँ एउटा क्वेशन लगभग पर्छ एउटा क्वेशन पर्छ भने 7.5 सम्म मार्क्स को एस्टिमेसनबाट आउँछ अब एउटै च्याप्टरमा छ स्याम्पलिङ को छुट्टै पार्ट हो भयो स्याम्पलिङ खाली थियोरिटिकल मात्रै भयो अब एस्टिमेसनबाट हामीले अब न्यूमेरिकल हिसाबहरु हामी गर्छौं जम्मा 2.5 सर स्याम्पलिङबाट हजुर 2.5 मात्रै आउँछ अनि एस्टिमेसनबाट 7.5 सम्म आउन सक्छ तर क्वेशन एउटा चाहिँ एस्टिमेसनबाट चाहिँ छुट्दैन स्याम्पलिङबाट बरु स्योर छैन एस्टिमेसनबाट क्वेशन चाहिँ छुट्दैन है अब स्याम्पलिङ भनेको के हो भने मिनिङ अफ स्याम्पलिङ भनेको लेखेको छु स्ट्याटिस्टिकल इन्भेस्टिगेसन a small portion chosen from the population for studying a population is called a sample and the number of units in the sample is known as the sample size. The method selecting for study small portion of the population to the conclusion about the characteristics of the population is known as sampling. भनेपछि ठुलो पपुलेसन एउटा सानो पर्सनलाई स्याम्पल भयो कतिवटा नम्बर लियौं कतिवटा नम्बरहरु त्यहाँबाट लियौं भने त्यो स्याम्पल साइज भयो र कुनै पनि कन्क्लुजनमा जानको लागि लिने त्यसलाई पपुलेसन ठुलो पपुलेसनबाट अथवा युनिभर्सबाट लिने उसलाई चाहिँ के भन्छ क्यारेक्टरिस्टिक्सलाई चाहिँ के भन्छ कन्क्लुजन निकाल्नको लागि लिने उसलाई चाहिँ मेथडलाई चाहिँ हामी स्याम्पलिङ भन्छौं उनीहरुले भनेछ है पपुलेसन अथवा युनिभर्स हामी चाहिँ अब ठुलो स्याम्पल साइजलाई चाहिँ पपुलेसन भनेर भन्छौं इन स्ट्याटिस्टिक पपुलेसन इज द एग्रिगेट अफ ऑब्जेक्ट्स युनिट्स इन्डिभिजुअल रिलेटेड टु द स्टडी स्ट्याटिस्टिकल इन्भेस्टिगेसन जस्तो ठुलो मासलाई नै हामी के भन्छ पपुलेसन भन्छौं दुईटा टाइप्स अफ पपुलेसन भनेर दुई लेखेको छु मैले a population containing a finite number of object or item is known as the finite number of population. For example, the students in the college, the day production in industries concern etc. It's a finite population. Infinite population, a population having the infinite number of objects or with the number of objects so large as to appear practically infinite. Is termed as infinite population. For example, population of stars in the sky, population of the fishes in an ocean. के भएर हामी गर्न सक्दैनौं त्यही भएर यसलाई हामी इन्फाइनाइट भनेपछि गर्न सकिनेलाई फाइनाइट नसकिनेलाई इन्फाइनाइट भन्न सक्छ जेनरल रुल्समा चाहिँ वर्डमा चाहिँ पपुलेसनमा अब प्यारामिटर एन्ड स्ट्याटिस्टिक्स त्यसमा युज हुने कुराहरु जुन अब यो पछि पनि युज हुन्छ यो कुराहरु चाहिँ इन any statistical measure compared with the population data called parameter let capital हामीले चाहिँ उलाई चाहिँ के गर्छौं भन्दा पपुलेसनमा चाहिँ क्यापिटल लेटरले जाउँछौं x1 x2 x3 xn the values of the population size n भयो then the population mean भनेको mu भनेर हामीले पढेकै छौं यो mean भनेको summation x by n हो summation x भनेको x1 देखि xn सम्म जोड्ने र कतिवटा भयो त्यसले भाग गर्ने त्यही भएर population variance भनेको sigma square हुन्छ या हामीले ब्याचलरमा पनि पढेको फर्मुला summation x minus mu square divided by n here the population variance are called population parameter भन्छ भनेपछि population parameter भनेको दुईटा कुरा भयो एउटा mean भयो एउटा चाहिँ variance these are known as the parameter अब फेरि अर्को चाहिँ parameter र statistics भनेको मैले अब यहाँ any statistical measure compared from the sample data is called statistics. Let x1, x2, and xn be the values of the sample size of n. Then sample mean mu equal to अघि कोमा हामी क्यापिटल लेटर युज गरेको थियौं पपुलेसनमा स्ट्याटिस्टिक्समा स्मल लेटर x1 x2 x2 नपर्ने x मात्रै भन्छ x2 गर्दै xn सम्म भयो डिभाइड बाइ n त्यही भएर अनि स्याम्पल भेरिएन्स भनेको s स्क्वायर भयो त्यही भएर x minus mu by n whole square. Sample mean र sample variance are the called the sample statistics भयो दुईटा चाहिँ sample statistics भन्छौं अब जनरली हामीले जान्नु पर्ने चाहिँ यहाँनेर है एउटा कुरा चाहिँ the notation used in for population parameter and sample statistics are given below भने अब पपुलेसनमा कस्तो चीज युज गर्ने र स्याम्पलमा के युज गर्ने भन्ने कुरा चाहिँ आउँछ जस्तो डेफिनेसन हुन्छ कलेक्सन अफ आइटम्स बीइङ कन्सिडर भने अब टोटल एउटा को उसको लागि हो त लिने टोटल साइज भनेको पपुलेसन भयो अब पपुलेसनबाट लिने सानो पार्टलाई चाहिँ हामी के भन्छौं स्याम्पल भन्छौं पार्ट अर पोर्सन अफ द पपुलेसन चुजन फर स्टडी
त्यसलाई चाहिँ हामी स्याम्पल भनेर भन्छौँ। अब बोल्दाखेरि पपुलेसन प्यारामिटर हुन्छ भने स्याम्पल स्ट्याटिस्टिक्स हुन्छ हैन। टोटल पपुलेसनलाई क्यारेक्टरिस्टिक्सहरु प्यारामिटर भयो, त्यसलाई चाहिँ स्याम्पलमा चाहिँ हामी स्ट्याटिस्टिक भन्छौँ। अब जस्तै पपुलेसन साइज भनेको हामी क्यापिटल एन ले डिनोट गर्छौँ भने उतापट्टि स्याम्पल साइजलाई स्मल एन ले। पपुलेसन मिन भन्यो भने मिनले म्युले, अब स्याम्पल मिनलाई एक्स बारले। पपुलेसन स्ट्यान्डर्ड डेभिएसन अब यसमा सिग्माले भयो। अब स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भनेको स्मल एस ले है। पपुलेसन भेरिएन्स सिग्मा स्क्वायर भयो, स्याम्पल भेरिएन्स स्मल एस को स्क्वायर भयो। पपुलेसन प्रपोर्सन क्यापिटल पी ले, स्याम्पल प्रपोर्सन स्मल पी ले। पपुलेसन कोरिलेसन कोएफिसिएन्ट यसलाई हामी रो भनेर भन्छौँ है। यो पी होइन कि रो भन्छौँ यसलाई। रो ले नोटेसन गर्छौँ भने स्याम्पल कोरिलेसन कोएफिसिएन्टलाई स्मल आर ले। यी कुराहरु चाहिँ युजिङ भयो। त्यसमा चाहिँ हामी जोड्दिन पर्दैन स्पेशली। लास्टको पी भन्नुभयो। लास्टको यो पी होइन, यसलाई रो भन्छौँ। आर ओ डब्ल्यू रो। आर ओ डब्ल्यू हजुर, यो ग्रीक लेटर हो। रो भनेर भन्छौँ है सर। हजुर, त्यो के पपुलेसन र उले स्याम्पल मिनमा के त्यही भएर हाम्रो फर्मुलामा मिस्टेक n - 1 र n मात्रै हुन्छ नि। हजुर, यी दुईटामा पपुलेसनको उस लियो भने मिन लियो भने त्यस्तो गर्ने, अनि स्याम्पलको लियो भने n - 1 गर्ने हो। हजुर, किनभने पपुलेसन भनेको एज अ होल भयो। के अरे मिन भनेको अब स्याम्पल भनेको क्याभिटीबाट लिने स्मल पोर्सनलाई स्याम्पल भनिन्छ। त्यही भएर अब हामीले लिँदाखेरि अब कुन नोटेसन लिन्छौँ त नोटेसनमा पनि फरक पर्ने हुन्छ। अब चाहिँ त्यसमा पनि ख्याल गर्नुपर्ने हुन्छ पपुलेसनको लागि के हो र स्याम्पलको लागि कुन नोटेसन लिने हो भन्ने कुरालाई ख्याल गर्नु। यहाँ अगाडि छैन है अहिलेसम्म चाहिँ, अब चाहिँ युज हुन्छ। अब सेन्सस भर्सेस स्याम्पलिङ भन्छ। अब सेन्सस भनेको a study conducted on all units of the population is called census भयो, अथवा measurement of or examination of every element in the population is called census भन्छ। जस्तै population census सर्वे भयो, industrial census सर्वे भयो, agriculture census सर्वे भयो, census भयो हैन। यो सर्टेन टाइममा लिने उहरुलाई चाहिँ र सर्टेन पार्ट्समा लिने सर्वेहरुलाई चाहिँ हामी सेन्सस भनेर भन्छौँ भने। अब अर्को मेरिट्स एन्ड डिमेरिट्स भनेर देखेछ। अब मेरिट्स भनेको त सुटेबल फर स्मल पपुलेसन, सानो पपुलेसनको लागि हामीले गर्न सक्छौँ भन्छ। सुटेबल फर रियर इभेन्ट्स त्यो पनि भयो। इट इज एप्रोप्रिएट फर हिस्टोरिकल स्टडी भनेछ। अनि इफ इन्फर्मेसन इज अबाउट अल युनिट्स अफ पपुलेसन इज रिक्वायर्ड इट इज एन अल्टरनेटिभ मेथड भन्यो। यसको चाहिँ मेरिट्सहरू भयो। डिमेरिट्स भनेको इट इज एक्सपेन्सिभ मेथड, किनभने घर घरै गएर जस्तै पपुलेसन सेन्ससको लागि घर घरै गएर प्रत्येकको नम्बरहरू प्रत्येक कुराहरूको हामीले इन्फर्मेसन लिनुपर्छ। भनेपछि एक्सपेन्सिभ त हुने नै भयो। इट रिक्वायर्स लार्ज नम्बर अफ सोर्सेस भन्छ। अब त्यो त अभियसली लाग्छ हैन। इट निड्स लङ्गर टाइम टु कम्प्लिट द स्टडी भने। फर इन्फाइनाइट पपुलेसन इट इज नट पोसिबल भन्छ। इन्फाइनाइट कुराहरूमा चाहिँ पोसिबल छैन भन्ने कुराहरू चाहिँ डिमेरिट्समा भयो। अब त्यस्तै आएर स्याम्पलिङको कुरा आयो। The process of selecting a sample from the population is called sampling. पपुलेसनबाट सानो पार्ट्सलाई लिएर हैन गर्ने उसलाई चाहिँ के भन्छौँ, प्रोसेसलाई चाहिँ हामी स्याम्पलिङ भन्छौँ। When one by one study of all units population is not possible due to some factor like time, cost, manpower, we take small representation parts of the study is called sample. अनि यदि हामी पपुलेसन टोटल पपुलेसनमा जान सक्दैनौँ भने त्यसमध्ये थोरैलाई मात्रै लिएर त्यसको स्याम्पलिङबाट गर्छौँ। जस्तै हामी के गर्छौँ, भात तरकारी पकाउँछौँ, तरकारी पकाएपछि के गर्छौँ, थोरै नुन लाछि ग्लास भनेर एउटा थोपा चाहिँ हातमा लिएर यसो चाट्छौँ। भनेपछि के भयो त भन्दाखेरि हामीले स्याम्पल लियौँ हैन। स्याम्पल लियौँ, चाट्दाखेरि नुन लाग्छ नि सबै तरकारीमा नुन लाग्छ ठिक छ भन्ने हुन्छ, लागेको छैन भने थोरै थप्छौँ। भनेपछि यो के हो त भन्दाखेरि यो पनि टोटल सबै चाख्दैनौँ भनेपछि त्यस थोरै स्याम्पलिङ लियौँ। त्यही प्रोसेस हो यो पनि हैन। सबै कुराहरु यदि हामीलाई चाहिँ पोसिबल भयो भने त्यसबाट सानो टुक्रालाई लिएर सानो चिजलाई लिएर त्यसबाट टेस्ट गरेर एज अ होलमा यही छ भन्छौँ हैन। जस्तै हाम्रो ब्लड टेस्ट हुन्छ, शरीरको सबै ब्लड निकालेर टेस्ट त गर्दैन हैन। 1 ml नि 2 ml निकाल्छ तर हाम्रो टेस्ट गर्छ। तर त्यसरी नै के हुन्छ त भन्दाखेरि हामीलाई के रोग लागेछ, हामीलाई के कमी छ भन्ने कुराहरु चाहिँ त्यहाँबाट चाहिँ थाहा हुन्छ। यो कुराहरु के हो त स्याम्पलिङको कुराहरु। यहाँ पर मैंने लिखा jar of rice takes any 2 or 3 grains of rice
as a sample from the cooking pan to know whether the rice is ready or not. हैन भात पाकेको पाकेन दुईटा चामल यसलाई चाहिँ मिसेर हेर्छ पाके खायो भने यसलाई ठिक छ भन्छ. A pathologist takes a syringe of blood as a sample to find out the disease. त्यो पनि बिरामी चेक गर्नको लागि थोरै ब्लड लिएर चेक हुन्छ भनेर. अब मेरिट्स र डिमेरिट्स यहाँ चाहिँ थोरै आयो. अब मेरिट्स भनेको किनभने हामीले थोरै स्याम्पलबाट गर्ने त्यही भएर इट इज लेस एक्सपेन्सिभ भयो. It requires less time to get the result. It needs a smaller number of resources. It is the only method for large population. Large population बाट निकाल्नको लागि हुन्छ मेथड एउटा हो भन्छ. A demerits भनेको it is not suitable method if information about all units of population is required. It is not suitable for rare events. It is not appropriate for the historical data भन्छ. कुराहरुलाई चाहिँ यो चाहिँ demerits भयो. अब मेथड अफ स्याम्पलिङ अब स्पेशली हामी स्याम्पलिङमा चाहिँ कुन मेथडले स्याम्पलिङ गर्न सक्छौं त भन्ने कुरा आयो. स्याम्पलिङ मेथड्स क्यान बी क्लासिफाइड इन्टु टु क्याटेगोरीज भन्छ. र्यान्डम अर प्रोबेबिलिटी स्याम्पलिङ अर नन र्यान्डम अर नन प्रोबेबिलिटी स्याम्पलिङ भनेर दुई भागमा चाहिँ डिभाइड गरेछ. अब र्यान्डम अर प्रोबेबिलिटी स्याम्पलिङ भनेको इन दिस मेथड स्याम्पल्स आर सेलेक्टेड इन सच अ वे दैट possible samples has an equal probability of being selected and each item of the entire population has an equal chance of being included in the sample. भनेपछि हामी के गर्छौं स्याम्पल्स आर यस्तो तरिकाले स्याम्पल गर्छौं सबैको इक्वल प्रोबेबिलिटी छ त्यहाँ चाहिँ सिलेक्सन हुने सबैको इक्वल प्रोबेबिलिटी होस् तर देखिने चान्स पनि बराबर होस् त्यसलाई चाहिँ हामी र्यान्डम स्याम्पलिङ भनेर भन्छौं. त्यसमा चाहिँ नन र्यान्डम स्याम्पलिङ भनेको चाहिँ इट इज डिफाइन्ड एज द मेथड अफ स्याम्पलिङ टेक्निक इन व्हिच each unit in the sample is selected on the basis of personal judgment. हामी चाहिँ पर्सनल जजमेन्ट को आधारमा है यसलाई लियो यो ठीक छ भनेर कुनै पनि हामी चाहिँ आफै सेल्फ डिसाइड गर्छौं भने त्यसलाई चाहिँ हामी नन र्यान्डम अथवा नन प्रोबेबिलिटी स्याम्पलिङ भन्छौं. अब चिट्टा तान्ने भनेको र्यान्डमली भयो हैन. अब घुमाउँदै गयो सबैको पर्ने चान्स त बराबरै हुन्छ. त्यसमा यसलाई छान्छु उसलाई छान्छु भनेर छान्न मिलेन. अनि नन र्यान्डम स्याम्पलिङमा चाहिँ अब मन्त्रीहरु चोइस गरे जस्तो आज मैले यो मन्त्रीलाई नियुक्ति गर्छु भनेर चिट्टा नहालिकन स्याट्टा सिलेक्सन गरे जस्तो चाहिँ त्यो चाहिँ र्यान्डम नन र्यान्डम स्याम्पलिङ भयो भने जस्तो भयो. अब टाइप्स अफ स्याम्पलिङ मेथड्स भन्छ. स्याम्पलिङ मेथड स्याम्पलिङ गर्ने मेथडहरु के हो त? सिम्पल र्यान्डम स्याम्पलिङ भयो, स्ट्राटिफाइड र्यान्डम स्याम्पलिङ भयो, सिस्टेमेटिक र्यान्डम स्याम्पलिङ, क्लस्टर्ड स्याम्पलिङ, मल्टी स्टेट स्याम्पलिङ भनेर चाहिँ अब स्याम्पलिङलाई चाहिँ अब स्याम्पलिङ मेथड चाहिँ यसरी चाहिँ पाँच भागमा चाहिँ डिभाइड गरेको छ. अब सिम्पल र्यान्डम स्याम्पलिङमा चाहिँ samples are selected in such a way that each possible sample has equal probability of being selected and each item in the entire population has equal chance being selected in the sample. See, यसमा चाहिँ हामी र्यान्डमली सबैलाई के गर्छौं र्यान्डमली सिलेक्सन गर्छौं. सिलेक्सन गर्दाखेरि प्रत्येक आइटमको चाहिँ इक्वली प्रोबेबिलिटी हुन्छ सिलेक्सन हुने हैन. सबैको बराबर नै के हुन्छ प्रोबेबिलिटी पनि बराबर नै हुन्छ भन्छ. Simple random sampling is divided into categories. Simple random sampling without replacement, simple random sampling with replacement. जस्तै एउटा ब्यागमा 5 वटा रेड बल छ 4 वटा व्हाइट बल छ हैन. हामी अब नहेरिकन र्यान्डमली एउटा बल तान्नियो भने हैन सबै बल पर्ने चान्स त बराबरै हुन्छ. त्यो प्रोबेबिलिटीमा हेर्दाखेरि र्यान्डमली हेर्दाखेरि त अब त्यसलाई पनि हामी कसरी गर्ने त भन्ने कुरा एउटा हेर्यौं त्यसलाई फेरि त्यहाँ त्यो ब्यागमै राखेर फेरि अर्को तान्ने कि अब हैन नराखिकन फेरि अर्को हेरौं भनेर गर्ने भन्ने कुराहरु यहाँ आयो. विथआउट रिप्लेसमेन्ट भनेको नराखिकन विथ रिप्लेसमेन्ट राखेर फेरि अर्को हेर्ने भन्ने कुराहरु पनि दुईटा आयो. त्यसपछि आए स्ट्राटिफाइड र्यान्डम स्याम्पलिङ. अब स्ट्राटिफाइड र्यान्डम स्याम्पलिङ भनेको when the units in the population are not similar. पपुलेसनमा जुन उहरु छन् आइटम्सहरु छन् युनिट्सहरु छन् यो चाहिँ सिमिलर छैन. पपुलेसन अन्डर द स्टडी आर heterogeneous in nature. The population is divided into subgroups called strata before the sample is drawn. Then the simple random sampling is drawn from each stratum in the proportion to its size. अब यहाँ example देख्छु. We may have to study the result of 4,000 students in the campus. We'll first divide into different faculties, then select some students from each faculty as a sample. You see, अब ठुलो स्याम्पल छ त्यसबाट ग्रुपहरु बनाउने छोटा छोटा ग्रुप बनाउने ग्रुपबाट फेरि प्रत्येक ग्रुपबाट चाहिँ हामी के गर्ने
स्याम्पल लिने र त्यो सबैलाई फेरि के गर्ने र्यान्डम स्याम्पलिङको तरिकाले चाहिँ हामी चाहिँ स्याम्पलिङ गर्छौँ भने यसलाई स्ट्राटिफाइड स्याम्पलिङ भनेर भन्छौँ भन्छ। अर्को चाहिँ सिस्टेमेटिक र्यान्डम स्याम्पलिङ, अ स्याम्पलिङ टेक्निक in which only first unit is selected with the help of random numbers and the rest get selected automatically according to the some pre-designed pattern is known as the systematic random sampling. भनेपछि हामी चाहिँ फर्स्ट युनिटलाई चाहिँ सिलेक्सन गर्छौँ, र्यान्डमली सिलेक्सन गर्छौँ, अरूलाई चाहिँ के गर्छौँ प्री डिजाइन प्याटर्नमा चाहिँ एउटा प्याटर्न बनाएर त्यो अनुसार चाहिँ हामी चाहिँ के गर्छौँ सेलेक्ट गर्दै जान्छौँ भने त्यसलाई सिस्टेमेटिक र्यान्डम स्याम्पलिङ भनेर भन्छौँ। अब cluster random sampling फेरि अर्को छ। Cluster random sampling is the method of random sampling in which the population is divided into groups are called cluster in such a way that characteristics with the cluster are heterogeneous and between the clusters are homogeneous. भनेपछि अब क्लस्टरलाई चाहिँ डिभाइड गर्छौँ, डिभाइड गर्दाखेरि जस्तो अहिलेको स्ट्राटिफाइड र यसमा चाहिँ थोरै फरक भयो। स्ट्राटिफाइडमा हामीले त्यसलाई चाहिँ सब ग्रुप विभिन्न उस्तै उसमा चाहिँ डिभाइड गर्छौँ भन्थ्यो, यहाँ चाहिँ डिफ्रेन्टबाट चाहिँ हामी सेलेक्सन गरेर फेरि क्लस्टर बनाएर त्यहाँबाट चाहिँ फेरि हामी के गर्छौँ भन्दाखेरि स्याम्पलहरू लिएर त्यसबाट चाहिँ स्याम्पलिङ गर्छौँ भने त्यसलाई चाहिँ हामी क्लस्टर र्यान्डम स्याम्पलिङ भनेर भन्छौँ भन्छ यसलाई चाहिँ। अब अर्को आयो मल्टी स्टेज स्याम्पलिङ भनेर। मल्टी स्टेज र्यान्डम स्याम्पलिङ समटाइम्स कल्ड द मल्टी स्टेज क्लस्टर स्याम्पलिङ is a development of the cluster sampling. Cluster sampling to development of also. At the first stage, the universe is divided in the large sample unit, and the sample is selected as a random from them. This is first population line. धेरै डिभाइड उसमा क्लस्टरमा डिभाइड गर्छौँ। त्यसपछि फेरि के गर्छौँ and sample is selected at the random from them, and the second stage, the sample selected at the first stage are divided again into the smaller units. फर्स्टमा सेलेक्टेड भएको स्याम्पलहरूलाई फेरि सानो सानो उसमा चाहिँ डिभाइड गर्छौँ र त्यहाँबाट विच फर्दर र्यान्डम स्याम्पलिङ इज टेकन भन्छ। त्यसपछिबाट फेरि हामी के गर्छौँ स्याम्पल लिन्छौँ। स्याम्पलिङ इन द वे अफ अदर स्टेज मे बी डन इन द सेम वे टिल द गेट द रिक्वायर्ड स्याम्पल भन्छ। त्यो भित्रबाट पनि फेरि हामी चाहिँ सानो सानो स्याम्पलहरूलाई लिएर सानो सानो युनिटहरूलाई स्याम्पलिङ गर्छौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ मल्टी स्टेज र्यान्डम स्याम्पलिङ भनेर भन्छौँ भन्छ। अब टाइप्स अफ नन र्यान्डम स्याम्पलिङ। अब र्यान्डम स्याम्पलिङमा चाहिँ हामीले 5 वटा पढ्यौँ। अब नन र्यान्डम स्याम्पलिङमा चाहिँ अब कतिवटा छ त भन्दाखेरि जजमेन्ट स्याम्पलिङ अर पर्पोजिभ स्याम्पलिङ भयो, अब कन्भिनियन्स स्याम्पलिङ भयो, कोटा स्याम्पलिङ भयो। यो तीनटा चाहिँ नन र्यान्डम स्याम्पलिङमा चाहिँ यो तीनटा पर्छ भन्छ। A sampling process in which the sample units are selected according to the researcher or investigator personal judgment is called the purposive or judgment sampling. अब जो चाहिँ ठुला ठुला मान्छे छन् उनीहरूको आफ्नो पर्सनल जजमेन्टबाट स्याम्पल लिइन्छ भने त्यसलाई हामी जजमेन्ट स्याम्पलिङ अथवा पर्पोजिभ स्याम्पलिङ भनेर भन्छौँ भन्छ। यसमा चाहिँ कुनै पनि क्राइटेरिया तोकिएको हुँदैन, उनीहरूले आफ्नो पर्सनल्ली उनीहरूले लिन सक्ने भयो। अर्को भएको कन्भिनियन्स स्याम्पलिङ भयो। अ स्याम्पलिङ प्रोसेस इन व्हिच द युनिट्स आर सिलेक्टेड नाइदर बाई प्रोबेबिलिटी नर बाई पर्सनल जजमेन्ट बट बाई द कन्भिनियन्स इज कल्ड द कन्भिनियन्स स्याम्पलिङ। भनेपछि यसमा चाहिँ प्रोबेबिलिटीको आधारमा पनि होइन पर्सनल जजमेन्टको आधारमा पनि सिलेक्सन हुँदैन भने त्यसलाई चाहिँ हामी कन्भिनियन्स स्याम्पलिङ भन्छौँ। अ स्याम्पल obtained from easily available list such as telephone directory, automobiles, registration etc. तिनीहरूबाट चाहिँ हामी स्याम्पल लियौँ भने त्यस्तोलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि कन्भिनियन्स स्याम्पलिङ भनेर भन्छौँ। र अर्को आयो कोटा स्याम्पलिङ। कोटा स्याम्पलिङ मे बी द कन्सिडर्ड एज अ स्पेशल अर स्ट्राटिफाइड स्याम्पलिङ इन व्हिच द इन्भेस्टिगेटर इज टोल्ड टु एक्जामिन अर enumerate a fixed number of units called quotas from each stratum. The sampling quotas may be fixed according to some specified characteristics such as income, sex, occupation, religion. अब यसको आधारमा चाहिँ अब कुनबाट लिने त भन्ने कुरा कस्तोबाट स्याम्पलिङ लिने त विभिन्न ओर छन् हैन। जस्तै हाम्रो क्याम्पसको स्टुडेन्ट्सहरुको स्याम्पलिङ लिनु पर्यो। अब हामी एजबाट ल 25 to 27 इयर्सको चाहिँ स्टुडेन्ट्सहरुको चाहिँ हामी स्याम्पलिङ लियौँ भन्यो भने एउटा कोटा बनाइयो। त्यस्तै गरेर विभिन्न कोटाहरुबाट चाहिँ गरिन्छ नि त्यसलाई हामी कोटा स्याम्पलिङ भनेर भन्छौँ भन्छ। अब त्यसपछि आयो अब स्ट्यान्डर्ड एरर भन्ने। अब यहाँबाट चाहिँ अब पछिसम्म युज हुने कुराहरु आयो है। The standard deviation of the sampling distribution of the sample statistics is known as standard error.
of the statistic. The standard deviation of the distribution of sample mean is called standard error of the sample mean. It's denoted by sigma x bar or SE bracket with the x bar. Standard error like I'm sorry. There is also a second to S dot E in bracket with x bar or that's a 0%. Of standard error of the mean one. If the random sample is drawn with replacement from large population, the standard error of sample mean for large population given by SEX bar or SEX bar that equal to sigma by root n, where sigma is the population standard deviation. We already like some population standard deviation र स्ट्याटिक एरर को लागि फर्मुला भनेको सिग्मा बाइ रुट n भयो पपुलेसन को लागि है If random sample is drawn without replacement from a finite population size n, the standard error or sample mean for the finite population given by SEX bar equal to sigma by root n whole root n minus small n upon n minus 1. अब यहाँ चाहिँ फरक आयो है random sample मा चाहिँ sampling without replacement from a finite population size. Finite population size छ भने मात्र है त्यो अवस्थामा चाहिँ अब standard error भनेको sigma by root n into whole root n minus small n divided by n minus 1. Capital N भनेको population size, small n भनेको sample size. Capital N equal to population size, small n equal to sample size. The factor root over n minus n upon n minus 1 is also known as the finite correlation factor or finite population multiplier. The factor m is called the sample fraction. अब स्ट्यान्डर्ड एरर अफ प्रपोर्सन को कुरा गरौँ है यहाँ अगाडि स्ट्यान्डर्ड एरर अफ पपुलेसन मा थियो प्रपोर्सन द स्ट्यान्डर्ड डेभिएसन अफ द sampling distribution of the proportion is known as the standard error of the proportion. It is denoted by sigma p अथवा SCP. proportion लाई हामी p भनेर लेख्छौं अब mean लाई हामी x bar भनेर भन्छौं. If the random sample is drawn without replacement from the finite population size n, the standard error of the sample proportion for a finite population is given by SCP equal to root over PQ by n and into n minus n divided by n minus 1. अब यहाँ चाहिँ p भनेको population proportion of success जस्तै अनि q भनेको 1 minus p. हैन population success भनेर हामीले अगाडि युज गर्ने प्रोबेबिलिटी पनि पढ्यौं त्यही नै हो यहाँ पनि proportion of success q भनेको 1 minus p अथवा फेलर भनौं न population proportion of फेलर भनेर q भयो n भनेको sample size भयो capital N भनेको population size भयो दुईटा फर्मुलाको कुरा है एउटा यहाँ standard error of mean equal to sigma by n into n minus n divided by n minus 1 एउटा आयो अर्को standard error of proportion को कुरा आयो standard error of proportion भनेपछि root over pq by n root over capital N minus small n divided by n minus 1. The formula is maybe the standard error of the sample proportion for the large population given by SCP equal to we have already here pq by n standard error of the sample proportion like population proportion sample proportion like the standard deviation of the various statistics are given below. So another random sample drawn from a normal population with standard deviation. Standard error of sample that is SES equal to sigma square divided by 2n for my one. If x bar 1 and x bar 2 denotes the means calculation from independent samples size of n1 and n2 and drawn from two normal population with standard deviation sigma 1 and sigma 2 respectively, then अब यहाँ फरक आयो है यदि दुईटा
x bar 1 र x bar 2 चाहिँ दुईटा मिन्स छ दुईटा इन्डिपेन्डेन्ट स्याम्पलहरु हुन् र्यान्डम स्याम्पल्सहरु हुन् तिनीहरुको स्याम्पल साइज भनेको n1 र n2 हो भने र पपुलेसन स्ट्यान्डर्ड डेभिएसन सिग्मा 1 र सिग्मा 2 छ भने स्ट्यान्डर्ड एरर अफ टु मिन्स x bar and x2 स्ट्यान्डर्ड एरर of difference between two means that equal to sigma 1 square divided by n1 plus sigma 2 square divided by n2 यो फर्मुला चाहिँ हामीले जान्नु पर्यो फेरि यहाँ अब स्ट्यान्डर्ड एरर अफ डिफरेन्स बिट्विन टु मिन्स भन्दाखेरि यो फर्मुला चाहिँ युज गर्नु इन पार्टिकुलर इफ पपुलेसन हैव द सेम स्ट्यान्डर्ड डेभिएसन यदि यसमा सिग्मा 1 र सिग्मा 2 बराबर छ भने अथवा सिग्मा 1 इक्वल टु सिग्मा 2 छ भने हामी यसैलाई यही डिफरेन्सलाई स्ट्यान्डर्ड एरर अफ डिफरेन्सलाई नै के लेख्न सक्छौं सिग्मा स्क्वायर होल ब्राकेट 1 upon n1 plus 1 upon n2 भनेर लेख्न सक्छौं भन्छ फर्मुला अब फेरि अर्को आयो चाहिँ यहाँ 3 मा if p1 and p2 are the sample proportion calculated from the independent random sample size p1 र p2 भनेको स्याम्पल प्रोपोर्सन हो भने हैन प्रोपोर्सन हो दुईटा इन्डिपेन्डेन्ट र्यान्डम स्याम्पलबाट दिएको जहाँ चाहिँ स्याम्पल साइज n1 र n2 छ भने हैन and from two population proportion p1 and p2 छ भने then the standard error of difference between proportion is given by standard error of the difference between two proportion यहाँ अगाडिको standard error of difference between two means को थियो two means हुँदाखेरि यो भयो proportion को हुँदाखेरि यहाँ फरक आयो standard error of p1 minus p2 equal to root of p1 q1 divided by n1 plus p2 q2 divided by n2 in particular if it is assumed that two population proportion p1 and p2 are equal say p1 equal to p2 equal to q and q1 equal to q2 equal to q then standard error of difference between proportion is given by whole root pq 1 upon n1 plus 1 upon n2 यदि p र q बराबर छ भने त्यो अवस्थामा यदि छैन भने फरक फरक छ भने माथिको फर्मुला यदि p र q दुईटैको हो दुईटै उसको चाहिँ स्याम्पलहरुको बराबर छ भने त्यतिखेर चाहिँ यो फर्मुला यो स्याम्पल साइज त फरक हुन सक्दैन अब अर्को आयो if s1 and s2 denote the sample standard deviation the sample standard यहाँ म चार थरी फर्मुला प्रयोग गर्छु है sample standard deviation calculated from two independent random samples with size n1 and n2 and drawn from two population with standard deviation sigma 1 and sigma 2 respectively then the standard error of the difference between two standard deviation standard error between two standard deviation that is SE S1 minus S2 that equal to sigma 1 square divided by 2n1 plus sigma 2 square divided by 2n. यसमा चारवटा कुराहरु एउटा फेरि एकचोटी है एउटा चाहिँ के भयो स्ट्यान्डर्ड एरर अफ स्याम्पल एउटा यो भयो अनि दोस्रोमा आयो के आयो स्ट्यान्डर्ड एरर अफ द डिफरेन्स बिट्विन टु मिन्स को कुरा आयो अनि तेस्रोमा आयो स्ट्यान्डर्ड एरर बिट्विन स्ट्यान्डर्ड एरर अफ डिफरेन्स बिट्विन टु प्रोपोर्सन को कुरा आयो अनि त्यसपछि स्ट्यान्डर्ड एरर of difference between two standard deviation of errors in statistics a sampling error non-sampling error errors like generally duita यसमा चाहिँ डिभाइड गरियो एउटा sampling error भयो एउटा non-sampling error अब sampling error the difference between the value of the sample statistics and value of the corresponding population parameter is called the sample error see a sample statistics र value corresponding population parameter बीचमा आउने डिफरेन्सलाई चाहिँ हामी के भन्छौं sampling error भन्छौं भनेका अनि अर्को non sampling error the error that occur in the collection recording and tabulation of the data are called non sampling error see collection मा हामीले error आउँछ त्यसलाई चाहिँ हामी के भन्छौं non sampling error भन्छौं A population consists of the number 1, 3, 5, 7, 9.
फर्स्टमा ड्र द अल पोसिबल एउटा मैले एक्जाम्पल लेखेको ड्र अल पोसिबल स्याम्पल साइज 2 which can be drawn from the population without replacing by so that the mean of the sample distribution of the sample mean is equal to the population mean by calculating the standard error of the sampler distribution of the mean same mean भनेर एउटा क्वेशन बनाएको छु त्यसैको सोलुसन मैले यहाँ बनाइदिएको हैन स्याम्पल पपुलेसन यही छ यान भनेको क्यापिटल यान भनेको 5 दिएकै छ यहाँ त्यही भनेछ हैन पपुलेसन भनेको जम्मा 5 वटा दिएछ draw all possible sample size 2 which can be drawn from the population without replacement भनेछ त्यसबाट दुईटा नम्बर सिलेक्सन गर्ने प्रोबेबिलिटी कति हो भनेर निकालिन यो आखिरीमा यहाँ त्यही निकालेछ दुईटा नम्बर निकाल्यो यो चाहिँ कति तरिकाले जान्न सकिन्छ भन्ने कुरा हो पोसिबल स्याम्पल आउटकम्स टु कन्सिस्ट रहेछ त्यही कुरालाई यहाँनिरको यसलाई एक्जाम्पललाई खासै गर्नु पर्दैन है यो पनि अर्को एक्जाम्पल हो यसलाई खासै गर्दैन अब एस्टिमेसन यार स्याम्पलमा चाहिँ जनरली हामीले यति कुराहरु पनि छैन नयाँ कुरा सर त्यो अगाडिको छुट्यो नि दुई तीनटा अझ अगाडि जानु त ओएस पछि ओएस लोकमा 1 नम्बर पछिको त थिचेन क्या भ्याइएन क्या छिटो छिटो भयो ल यहाँबाट मैले एक्जाम्पल हो भनेर अलि स्किप गर्दै अलिकति त्यही भएर भयो के भन्नुभयो सर स्किप गर्दै त्यही भएर छुटेको अलि चाँडो गर्दै के यो क्वेशन भयो फर्मुलाहरु राख्नु पर्दैन र पर्छ पर्न त अब